सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कु भलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस। दर्शकहरु, इन्द्रेणीका कृष्ण कणेल र शर्मिला श्रेष्ठ बीचको लफडा के हो त? आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। दर्शकहरु, लागौँ अब यहाँबाट। यति बेला सामाजिक सञ्जालमा गायिका शर्मिला श्रेष्ठको एक भिडियो भाइरल भएको छ। भिडियोमा श्रेष्ठले लोकदोहोरी कार्यक्रमका सञ्चालक कृष्ण कण्डेलबाट आफू मानसिक हिंसाको शिकार भएको आरोप लगाउँदै आएकी छन्। श्रेष्ठले वाद वादक लक्ष्मीप्रसाद घिमिरे, पूर्णप्रसाद कण्डेल, खगेन्द्र विश्वकर्मा र गाडी चालक जीवन टन्टलसित भिडियोमा इन्द्रेणी कार्यक्रममा आफूमाथि भएको मानसिक हिंसा खोलेकी हुन्। उनले घरमै लिन गएका कारण इन्द्रेणी कार्यक्रम ज्वाइन समेत भएको बताएकी छन्। मेरो इन्द्रेणीमा रहेको कार्यक्रम अहिले पनि युट्युबमा हेर्न सकिन्छ, मेरो करियर अझै बिग्रिएको छैन, शर्मिलाले भनिन्। इन्द्रेणीबाट पनि मलाई विश्वभरि चिन्नु भएको छ, यो राम्रो हो, स्वर राम्रो हुँदा कार्यक्रम चलाएको हो, नाच्ने गाउने गरेको बताएकी उनले। पछिल्लो चरणमा मानसिक टर्चरको कारण स्वर सुकेको समेत बताउँदै आएकी छिन्। दर्शकहरू, म मानसिक टर्चरका कारण घरमा बस्थेँ, घरमा सबैले इन्द्रेणी किन नगएको भन्थे, शर्मिलाले अगाडि भनिन्। मैले के भन्ने, त्यहाँ मलाई हेप्छन् भनेर कसरी भन्ने, म गीत गाउने मानिसलाई नाच्न लगाइन्छ, स्टेज कार्यक्रममा पनि पक्षपात गरेर आफूलाई केही नलगेको आरोप छ, स्टेज कार्यक्रमको 4-5 लाख आफैले डिल गर्यो र आफैले मिलाएको कार्यक्रममा आफै सहभागी हुन नपाउने उनले भनिन्। श्रेष्ठले थपिन्, आयोजकले भने मलाई ठुलो पल्टिएको, किन कार्यक्रममा नआएको भनेर थर्काउँछन्, यताबाट लाँदैनन् ल। शर्मिलाले पारिश्रमिक लगायत विभिन्न टर्चरको विषयमा पनि कुरा राख्दै आएकी छन्। उनले इन्द्रेणी र आफ्नो विषयमा सामाजिक सञ्जालबाट लगाएको आरोपमा भने कार्यक्रम सञ्चालक कृष्ण कण्डेलले खण्डन गरेका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफूले कसैको श्रम तथा सम्मानमा चोट तथा शोषण गर्ने कार्य नगरेको बताउँदै आएका छन्। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई समान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराएसी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखित छु, कणेलले अगाडि भन्दै आएका छन्। झुट्टा कुरा बोलेको विषयमा कानुनले समेत हेर्छ भन्ने विश्वास राखी म तथा इन्द्रेणीमाथि गरेका अपवाह, कपोकल्पित तथा भ्रमित समाचारहरूको विश्वास नगरिदिनु हुन इन्द्रेणीका सम्पूर्ण दर्शक श्रोताहरूलाई समेत हार्दिक अपिल गर्दछु। उनले आफूसँग सम्बन्ध रहेको विषयको समाचार एकातर्फी रूपमा समेत प्रसारण नगरिदिन सञ्चार माध्यमलाई अनुरोध गरेका छन्। शर्मिलाको मानसिक टर्चरको आरोपको विषयमा इन्द्रेणी कार्यक्रमका सञ्चालक कण्डेलसँग पटक पटक सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। इन्द्रेणी कार्यक्रम विगत लामो समयदेखि सञ्चालन हुँदै आएको लोकदोहोरी कार्यक्रम हो। दर्शकहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल, माइलु मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।